हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढाइरहेको थिएँ है। एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हाम्रो फर्स्ट पोर्सन सकाएर मैले तपाईँहरूलाई सेकेन्ड पोर्सन पढाउँदै थिएँ। सेकेन्ड पोर्सनमा चाहिँ हामीले के पढ्दै थियौँ त, म्याक्सिमा र मिनिमाको बारेमा पढिरहेको थियौँ है। अब म्याक्सिमा र मिनिमामा चाहिँ हामीले एक्सर्साइजहरू सकाएर इक्जाम्पलहरू सकाएर एक्सर्साइज गर्दै थियौँ र एक्सर्साइज गर्ने क्रममा मैले योभन्दा अगाडिको सेसनमा चाहिँ यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ भने अब हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। बाँकी रहेका क्वेसनहरू चाहिँ के छन् भन्दाखेरि यो क्वेसन नम्बर 4 देखि स्टार्ट गर्छु म। क्वेसन नम्बर 4 है। ल क्वेसन नम्बर 4 मा चाहिँ के भनिरहेको छ यो कुरा पनि हेरिदिइहालौँ एकचोटि। क्वेसन नम्बर 4 मा चाहिँ के भन्छ भन्दाखेरि इन्भेस्टिगेट द म्याक्सिमा अर मिनिमा फर द फलोइङ भनेर भन्छ। म्याक्सिमा छ कि मिनिमा छ फङ्सनमा होइन, पोइन्टहरू निस्किन्छ नि, त्यो पोइन्टको हामीलाई म्याक्सिमा र मिनिमाको बारेमा कुरा गर्दैछ। अनि अर्को दिएको छ पोइन्ट अफ इन्फ्लेक्सन पनि पत्ता लगाऊ भन्छ। अनि म्याक्सिमम मिनिमम भनेको अब कुन पोइन्टमा म्याक्सिमम भ्यालु आउँछ र कुन पोइन्टमा मिनिमम भ्यालु आउँछ पत्ता लगाऊ भनेर भन्न खोज्दैछ। अब यसको लागि मैले तिनवटा छ हाम्रो क्वेसनहरू। तिनवटा मध्येको फर्स्ट क्वेसन चाहिँ मैले लेखिसकेको छु। फर्स्ट क्वेसन भनेको x³ माइनस 3x + 2 भन्ने छ। अब यो भनेको पहिला सुरुमा क्वेसनले सोधेको के छ, म्याक्सिमा मिनिमा र पोइन्ट अफ इन्फ्लेक्सन। यो तिनवटा कुराहरू छ। यो तिनवटा कुराहरूलाई मैले एउटा फिगर देखाउँछु तपाईँहरूलाई। त्यो फिगरमा नै सबैको एन्सर चाहिँ आइसकेको हुन्छ, तर हामी क्यालकुलेट चाहिँ गर्छौँ है। अब x - 3x + 2 भनेको केही न केही त होला नि त कोअर्डिनेटमा। यसले चाहिँ खासमा एउटा कुनै कर्भ डिनोट गर्छ है। कोअर्डिनेट जियोमेट्रीमा पढेको हो नि, कर्भहरूको बारेमा यस्तो हुन्छ, यसरी पोइन्ट जोडिएर कर्भ बन्छ, प्लेनमा अथवा लाइन बन्छ भन्ने कुराहरू पढेको हो। अनि मैले अगाडि यो स्टेसनरी पोइन्ट अफ इन्फ्लेक्सन पढाउने बेला पनि कर्भहरू हुन्छ, कर्भमा यस्तो पोइन्टमा स्टेसनरी पोइन्टहरू हुन्छ, त्यहाँनिर यस्तो भ्यालुहरू आउँछ। अनि पोइन्ट अफ इन्फ्लेक्सन भनेको यस्तो खालको पोइन्ट हो। यो कुराहरू पहिल्यै पनि गरेको हो। अब त्यही कुरा बुझाउनुको लागि चाहिँ म तपाईँहरूलाई एउटा फोटो देखाउँछु है। यो फोटो हेर्नुहोस् त। यो डायग्राम चाहिँ के को हो, यो डायग्राममा जुन यो हामीले देखिरहेको छौँ नि यो कर्भ चाहिँ के को कर्भ हो त भन्दाखेरि यो कर्भले x³ - 3x + 2 डिनोट गर्छ है यो कर्भले। अब हामीलाई चाहिएको म्याक्सिमा थियो, एउटा म्याक्सिमा है, म्याक्सिमा चाहिएको थियो। अब हेर्नुहोस् यहाँनिर स्टेसनरी पोइन्टहरू कहाँ छ। स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो, जहाँबाट त्यो कर्भ केही हुन रोकिन्छ। केही हुन मतलब बढ्न रोकिन्छ र घट्न सुरु गर्छ, अथवा घट्न रोकिन्छ र बढ्न सुरु गर्छ। त्यस्तो पोइन्टलाई हामीले स्टेसनरी पोइन्ट भनेको हो। अब यहाँनिर हेर्दाखेरि यो कर्भ हेर्नुहोस् है, यो कर्भ चाहिँ के भएको छ, सर बढ्दै आएको छ, झ्याप्प यहाँ गएर बढ्न रोकियो भने पछाडि यो के रहेछ, स्टेसनरी पोइन्ट रहेछ। र यो फेरि झर्दैछ, डिक्रिज हुँदैछ, झ्याप्प यहाँ गएर रोकियो भनेपछि यो के रहेछ, स्टेसनरी पोइन्ट। रोकिएपछि यो फेरि बढ्न सुरु गर्यो भनेपछि यहाँनिर र यहाँनिर स्टेसनरी पोइन्ट भयो। स्टेसनरी पोइन्ट भनेको के हो, यसमा टेन्जेन्टको स्लोप 0 हुन्छ अथवा dy/dx = 0 हुन्छ। यो दुइटै पोइन्टमा है = 0 हुन्छ। यो पोइन्टहरू के हो, यहाँनिर 1, यहाँनिर -1 है त। यो थाहा पाइयो भनेपछि -1 मा के रहेछ त, -1 मा हेर्नुहोस् त भ्याल्यु के छ, y को भ्याल्यु, -1 मा y को भ्याल्यु म्याक्सिमम छ र 1 मा के छ, y को भ्याल्यु यहाँ मिनिमम छ है त, मिनिमम छ। यो कुरा देख्न सकिन्छ। अर्को कुरा चाहिँ के छ, पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको खासमा के हो, मैले अगाडि राम्रैसँग भनेको छु, यदि भनेको थिइनँ भने पनि सुन्नुहोस् है। पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ कस्तो खालको पोइन्ट हो भन्दा, कुनै पनि कर्भ अब यसरी एउटा कुनै कर्भ गएको छ भने यस्तो एउटा पोइन्ट हो नि पोइन्ट अफ इन्फ्लेक्सन भनेको। त्यो कर्भमा जुन पोइन्टमा चाहिँ त्यो कर्भ अब कन्भेक्स र कन्केभ खालको प्याराबोलाहरू हुन्छ, यस्तो माथिबाट फर्केर यस्तो भएको हुन्छ के। पोइन्ट अफ इन्फ्लेक्सन भनेको त्यस्तो पोइन्ट हो जहाँबाट चाहिँ त्यो चाहिँ यो के, अब यो यसरी माथितिर फर्केको छ भनेदेखि यो यहाँ पोइन्टदेखि चाहिँ यो
यो माथितिर पोइन्टेड छ भने यहाँ पोइन्टमा पुगेपछि यो तलतिर पोइन्टेड हुन थाल्यो। बुझ्दै हुनुहुन्छ नि कुरा? भनेको पोइन्ट अफ इन्फ्लेक्सन भनेको यतिले एउटा प्याराबोला डिनोट गर्छ भने ठ्याक्क यहाँदेखि यतापट्टि चाहिँ अर्को प्याराबोला सुरु भयो के, त्यो पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्ने गरिन्छ। यसलाई हामीले जेनरली भन्दाखेरि चाहिँ कुनै पनि एउटा कन्भेक्स कर्भ कन्क्लेभतिर गएको अथवा कन्क्लेभ कर्भ कन्भेक्सतिर गएकोलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ है। अब फेरि कन्केभ र कन्भेक्स भनेको के हो भन्ने कुरा पनि आउँछ, त्यो हेरौँ है। अब यो कन्क्लेभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब यो कन्भेक्स र कन्क्लेभको कुरा आउनु पर्दाखेरि यहाँनिर चाहिँ कन्केभ भनेको चाहिँ यसरी माथितिर यस्तो भएको है, यस्तो भएकोलाई कन्केभ भनिन्छ है, कन्केभ, र यसरी फर्केकोलाई कन्भेक्स भनिन्छ। अब हेर्नुहोस् है, यो कर्भमा हेर्नुपर्दा यो कर्भ जान त यहाँदेखि घुमेर यहाँसम्म पुगेको छ, तर यो कर्भ यहाँदेखि यहाँ हुँदासम्म चाहिँ यो कस्तो छ, कन्केभ छ। ठ्याक्क यो पोइन्टमा पुगेपछि चाहिँ यो कन्भेक्स हुन सुरु भएको छ है। भनेपछि यस्तो पोइन्टलाई हामीले के भनिन्छ, पोइन्ट अफ इन्फ्लेक्सन भनिन्छ। अब यही कुरालाई यहाँनिर हेर्नु पर्यो भने, यो डायग्राममा हेर्नु पर्यो भने के हुने भयो त, यसको लागि पोइन्ट अफ इन्फ्लेक्सन भनेको, अब हेर्नुहोस् है, यहाँनिर के भइदिरहेको छ, यहाँदेखि यो कर्भ यहाँदेखि यस्तरी आउँदैछ, यहाँसम्म पुग्दाखेरि यो कर्भ के छ, यहाँसम्म पुग्दाखेरि यो कर्भ के छ, यो कर्भ चाहिँ माथितिर फर्केको भने पछाडि यो के भइदियो, कन्भेक्स छ। तर ठ्याक्क यो पोइन्टमा पुगेर तलतिर गइसके पछाडि चाहिँ यो के भयो, कन्केभ भइदियो। भनेपछि यो पोइन्टमा चाहिँ हाम्रो के रहेछ त, पोइन्ट अफ इन्फ्लेक्सन रहेछ। यो पोइन्ट भनेको के हो, 0, पोइन्ट अफ इन्फ्लेक्सन हाम्रो 0 हुनुपर्ने हो। अब हामी यो कुरा बुझिसके पछाडि हामीले लगभग हेर्दा बित्तिकै एन्सर त थाहा पाइयो, तर सल्भ पनि गर्नु पर्यो। यो सल्भ गरेर हेरौँ है त। सल्भ गर्दाखेरि हामीले म्याक्सिमम मिनिमम भ्यालुको लागि के गर्छौँ, पहिला फर्स्ट डेरिभेटिभ निकाल्छौँ। लेट y इक्वल्स टु x³ माइनस 3x प्लस 2 भने फर्स्ट डेरिभेटिभ भनेको dx माइनस d3x बाई dx प्लस d2 बाई dx हुन्छ है त। यो भनेको x³ को डेरिभेटिभ कति हुन्छ त, x³ को डेरिभेटिभ 3x² हुन्छ है, माइनस 3 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट निस्कियो बाहिर, dx बाई dx भनेको 1 हो, भनेपछि कति लेख्नु पर्यो, यहाँनिर 3 लेख्नु पर्यो, प्लस अब d2 भनेको त कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 0 नै हुन्छ, केही लेख्नु परेन। अब हामीलाई फर्स्ट डिग्री डेरिभेटिभबाट पोइन्टहरू पत्ता लाग्छ है, पोइन्टहरू पत्ता लाग्छ र त्यो पोइन्टहरूलाई चाहिँ हामीले के गर्ने गरिन्छ, त्यो पोइन्टहरूलाई सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चेक गर्ने हो, मिनिमम भ्यालु दिन्छ कि म्याक्सिमम भ्यालु दिन्छ भन्ने त। त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो, सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नु पर्यो। सेकेन्ड डिग्री डेरिभेटिभलाई यसरी लेखिन्छ, त्यो भनेको चाहिँ खासमा के हो त भन्दा dy बाई dx को नै डेरिभेटिभ हो है त। यो भनेको अब यसको भ्यालु त मैले भर्खर निकालेको छु, 3x² माइनस 3 बाई dx भनेर यो भयो है। यो भनेको के हुने भयो त, यो भनेको d3x² बाई dx माइनस d3 बाई dx। यो भनेको के आयो त, 3 भनेको कन्स्ट्यान्ट भयो, बाहिर निस्क्यो, x² को डेरिभेटिभ भनेको 2x हो, यो भयो। अब माइनस 3 d3 भने पछाडि यो त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ हुँदैन भने पछाडि यो भनेको के भयो, 6x हुने भयो है त। अब यो कुरा भइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि म्याक्सिमा र मिनिमाको भ्यालु अब पत्ता लगाउनु पर्यो। म्याक्सिमा मिनिमाको लागि चाहिँ हामीले फर म्याक्सिमा एन्ड मिनिमा, म्याक्सिमा र मिनिमाको लागि चाहिँ अब के गर्नु पर्यो त, हामीले फर्स्ट डिग्री डेरिभेटिभमा लगेर त्यो भ्यालुलाई राख्नु पर्यो है। फर्स्ट डिग्री डेरिभेटिभ के छ, फर्स्ट डिग्री डेरिभेटिभमा लगेर भ्यालु राख्नु पर्यो त भने मैले, तर के भ्यालु राख्ने हो त, यसमा 0 राख्ने हो, किनकि स्टेसनरी पोइन्टहरूमा मात्रै है, स्टेसनरी पोइन्टहरूमा मात्रै यसको भ्यालु म्याक्सिमम अथवा मिनिमम हुन्छ भनेर हामीले थाहा पाएको हो। कि यो पोइन्टमा म्याक्सिमम हुन्छ कि यो पोइन्टमा म्याक्सिमम मिनिमम एउटा कुनै हुन्छ भने चाहिँ हामीले स्टेसनरी पोइन्टबाट चाहिँ त्यो पोइन्ट पत्ता लगाउँछौँ, एक्सको भ्यालु पत्ता लगाउँछौँ।
भनेपछि स्टेसनरी पोइन्टको कन्डिसन के हो dy/dx इक्वल्स टु 0 अथवा स्टेसनरी पोइन्टमा के हुन्छ टेन्जेन्टको स्लोप 0 हुन्छ भन्ने कुरा हो ल 0 लेखियो है त और अब dy/dx भनेको छ dy/dx को भ्यालु त मैले माथि निकालेको हो और 3 कमन आयो भने 3x² - 1 इक्वल्स टु 0 अब यो 3 लाई मैले डिभाइड गर्न यहाँ पठाएँ भने और x² - 1 इक्वल्स टु 0/3 यो भनेको के हो 0 नै हो और यो -1 यतातिर गयो भने x² इक्वल्स टु 1 आयो है त x² इक्वल्स टु 1 और x² इक्वल्स टु +-1 को स्क्वायर पनि लेख्न सकिन्छ किनकि +1 को स्क्वायर भनेको नि 1 नै हो र -1 को स्क्वायर भनेको नि 1 नै हो अनि हामीले के भन्न पायौँ x इक्वल्स टु +-1 ल हेर्नुहोस् त x को भ्यालु +-1 +1 र -1 भएको बेलामा चाहिँ के हुन्छ अरे स्टेसनरी पोइन्टमा हुन्छ अरे ल हेर्नुहोस् यी भ्यालु आएको छ नि यहाँनिर -1 र यहाँनिर +1 कुरा मिल्यो नि अझै मैले त अझै भनिदिन सक्छु -1 मा म्याक्सिमम भ्यालु आउँछ 1 मा मिनिमम भ्यालु आउँछ भनेर नि भन्न सक्छु एकचोटि हेरौँ त चेक गरौँ अब when x इक्वल्स टु -1 x -1 भएको बेलामा के हुने भयो त x -1 भएको बेलामा म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भनेर कसरी चेक गर्ने त्यो x को भ्यालुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्ने त्यो भनेको इक्वल्स टु सेकेन्ड डिग्री डेरिभेटिभ के छ 6x छ भनेको 6 टाइम्स 1 यो भनेको के भयो यो भनेको 6 मात्रै भयो ए यहाँ त -1 यो भनेको -6 भनेको के हो लेस देन 0 ले के दिन्छ म्याक्सिमम भ्यालु दिन्छ भनेपछि कुरा चित्त बुझ्यो नि हैन चित्त बुझ्यो नि म्याक्सिमम भ्यालु हामीले निकालेको थियौं नि म्याक्सिमम भ्यालु -1 ले म्याक्सिमम भ्यालु दिन्छ भनेर निकालेको हो नि र रहेछ पनि नि हैन ओ यो कुरा भयो है अब हामीले कुरा गरौँ when x इक्वल्स टु कति +1 भएको बेलामा d²y/dx² इक्वल्स टु 6 टाइम्स 1 यो भनेको 6 भनेको त ग्रेटर देन 0 ले मिनिमम भ्यालु दिन्छ ल हेर्नुस् त मिनिमम भ्यालु दिएको छ नि x को भ्यालु 1 हुँदाखेरि यी हेर्नुस् न कर्भ ल है यो कुरा पनि बुझ्नु भयो होला ल अब हामी जाउँ पोइन्ट अफ इन्फ्लेक्सनको लागि पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो पोइन्ट हो रे त्यस्तो पोइन्ट जुनले चाहिँ कन्केभ गइरहेको कर्भलाई कन्भेक्स बनाउँछ अथवा कन्भेक्स गइरहेको कर्भलाई कन्क्लेभ बनाउँछ भनेको हामीले यहाँनिर प्रेडिक्ट गर्दाखेरि चाहिँ यो ग्राफ हेर्दाखेरि 0 भन्ने पोइन्टलाई मानेको थियौं यो पोइन्टमा किनकि यहाँबाट कन्भेक्स चाहिँ यो पोइन्टबाट चाहिँ कन्भेक्स भएको थियो र यो पोइन्ट भनेको x को भ्यालु यहाँनिर 0 आएको थियो यो भयो अब पोइन्ट अफ इन्फ्लेक्सन यो त भयो तर कसरी निकाल्ने हाम्रो थ्योरिटिकल्ली त छ नि त फर्मुला थ्योरिटिकल्ली हामीले पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नको लागि के गर्थ्यौं y/dx² इक्वल्स टु 0 भन्ने पोइन्टमा चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ भन्ने कुरा हामीले सपोज गरेको हो अब यो यसको भ्यालु राखेर हेरौँ त 6x इक्वल्स टु 0 और यो 6 लाई 0 लाई 6 ले डिभाइड गर्यो भने यो भनेको कति आयो 0 नै आयो भनेपछि x को भ्यालु 0 भएको बेला पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ भन्छ हो कुरा मिलेको हो मिल्यो है यसरी तपाईहरुले भिजुअलाइज गरेर क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ है यस्तो भयो भने चाहिँ धेरै सजिलो हुन्छ है क्वेशनहरु सल्भ गर्न ल यो कुरा भइहाल्यो अब हामी जान्छौं नेक्स्ट क्वेशन तिर नेक्स्ट क्वेशनमा पनि यस्तै एउटा कर्भ दिएको छ हामीलाई कर्भ हेर्नुस् पहिला कर्भको कुरा गर्नु पर्दाखेरि x to the power 4 minus 2x square plus 10 है त यो कर्भ दिएको छ अब पहिला सुरुमा यसको कर्भ नै हेरौं यो कर्भ भनेको कस्तो कर्भ हो भनेर हेरौं है यो कर्भ भनेको यो हो प्लस 10 यो है यो भनेको चाहिँ यसको कर्भ हो है यसको कर्भ हो अब यो कर्भमा चाहिँ अलिकति स्पेस नपुगेर मैले यहाँनिर स्केप गरिदिएको थिएँ यो चाहिँ खासमा यसरी तलसम्म गएको छ र यसको भ्यालुहरु तलपट्टि
6 5 4 3 2 1 हुँदैछ र 1 मा चाहिँ के अरे एक्सतिर चाहिँ यसमा के छ भन्दाखेरि यो 1 वाला यो 2 वाला हो यो -1 यो -2 यो 3 यसरी गइरहेको छ है। अब यहाँनिर पनि स्टेसनरी पोइन्टहरु त आउँछ। स्टेसनरी पोइन्टहरु कहाँ आएको छ त हेर्नुस् है। यहाँनिर कर्भ कस्तो छ पहिला यो कर्भ अलिकति धमिलो भयो अलि ब्लर भयो यसलाई म मिलाइदिन्छु पहिला। यहाँनिर यो कर्भमा हेर्नुपर्दा तीनटा स्टेसनरी पोइन्टहरु छ हेर्नुस् है। एउटा स्टेसनरी पोइन्ट भनेको यहाँनिर आएको छ। यहाँनिर x को भ्यालु कति छ यहाँनिर x को भ्यालु 0 छ र अर्को कहाँनिर आएको छ यहाँनिर x को भ्यालु के छ 1 छ +1 र अर्को यहाँनिर स्टेसनरी पोइन्ट आएको छ यहाँनिर -1 छ है त। यो भयो हाम्रो तीनटा पोइन्टहरु स्टेसनरी पोइन्टहरु र स्टेसनरी पोइन्टलाई हेर्नुपर्दा यो x को भ्यालु 0 ले चाहिँ हामीलाई म्याक्सिमम भ्यालु दिइरहेको छ र यसले चाहिँ हामीलाई मिनिमम भ्यालु दिइरहेको छ है। मिनिमम यहाँनिर म्याक्सिमम भ्यालु दिइरहेको छ। अब यो कुराहरु त मैले भनिराख्नु नपर्ला यो त बुझ्नुहुन्छ हेरेरै पनि है। अब पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ हेर्दाखेरि चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि 1 1 2 3 4 5 पाँचवटामा 1 2.5 भनेपछि यो भागमा चाहिँ हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन देखिन चाहिँ अब यो पोइन्ट भनेको कति हुन्छ भनेर चाहिँ हामीले क्याल्कुलेट नै गर्नुपर्छ है। यो अब ठ्याक्क यो 20 तिर आइदियो के यो भ्यालु ठ्याक्क अलिकति न्युमेरिकल भ्यालु आइदिएको भए चाहिँ मैले एक्ज्याक्ट प्रेडिक्ट गर्न सक्थेँ तर यहाँनिर चाहिँ एक्ज्याक्ट प्रेडिक्ट गर्न सकिनँ है मैले यसलाई। अब यो चाहिँ हामीले क्वेसन सल्भ गरेर नै हेर्छौँ। अरु भइदियो ठ्याक्क न्युमेरिकल भ्यालु भएको भए चाहिँ भन्न गाह्रो हुन्थेन। अब यो भनेको सल्भ नै गरेर हेरौँ। जस यति कुरा चाहिँ थाहा भयो कि पोइन्ट अफ इन्फ्लेक्सन दुईटा आउँछ र दुईटामा चाहिँ एउटा नेगेटिभतिर आउँछ भने एउटा पोजिटिभतिर आउँछ है पोइन्ट अफ इन्फ्लेक्सन पनि। ल अब हामी कुरा गरौँ सल्भ कसरी गर्ने भन्ने कुरा। यसमा चाहिँ सल्भ गर्नको लागि त्यस्तो ठुलो कुरा नयाँ कुरा केही पनि छैन त्यही अगाडिको जस्तै हो। पहिला सुरुमा के गर्ने यसको डेरिभेटिभ निकाल्ने। लेट y = x⁴ - 2x² + 10 भनेर मैले सपोज गरेकै। यदि यस्तो हो भनेदेखि हामीले यसको फर्स्ट डेरिभेटिभ dy/dx भनेको के हुने भयो त dx4 - 2x² + 10/dx हुन्छ। यो भनेको dx4/dx - d2x²/dx + d10/dx हुने भयो है त। यो भइसके पछाडि x⁴ को डेरिभेटिभ के हुन्छ 4x³ हुन्छ है त माइनस 2 भनेको कन्स्ट्यान्ट हो बाहिर आइहाल्यो बाँकी रह्यो x² को डेरिभेटिभ भनेको 2x हो। यो कुरा भइसके पछाडि 10 भनेको त कन्स्ट्यान्ट हो नि त। कन्स्ट्यान्टको कहिले डेरिभेटिभ भएको देख्नु भएको छ है। कन्स्ट्यान्टको डेरिभेटिभ हुन्छ र डेरिभेटिभ 0 हुन्छ है त। यो भयो 0 लाई लेख्नु पर्थेन मैले लेखिदिइहालेँ ठिकै छ x³ - 4x है त। यो भयो। अब हामीले के हेर्छौँ भन्दाखेरि अब सेकेन्ड डेरिभेटिभ पनि निकाल्नुपर्छ। सेकेन्ड डेरिभेटिभलाई यसरी लेख्ने चाहिँ हाम्रो म्याथमेटिक्समा चलन छ। यो भनेको चाहिँ खासमा dy/dx नै हो र यसको भ्यालु मैले भर्खर यहाँनिर निकालेको छु। यो भनेको d4x³ - 4x/dx हुन्छ है त। यो भयो। अब हामीले यसलाई के गर्छौँ डेरिभेटिभ। यो भनेको 4x³ - d4x/dx हुन्छ है त। यो भनेको के हुने भयो स्प्लिट गरिदिने के dx - d4x/dx। अब यति बुझिसके पछाडि 4 भनेको त कन्स्ट्यान्ट हो बाहिर निस्क्यो भाइ बाँकी रह्यो dx3/dx। dx3/dx भनेको यसको भ्यालु के हुन्छ 3x² हुन्छ है त। 3x² माइनस अब 4 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो dx/dx भनेको त 1 नै भइहाल्यो लेख्नु परेन सकियो। यो भनेको 12x² माइनस यो आयो यसको भ्यालु। अब मैले त लगभग होइन पोइन्ट अफ इन्फ्लेक्सन र यो स्टेसनरी पोइन्ट दुइटै सबै कुराहरू मैले गेस गरिसकेको छु। अब चाहिँ हामी लेख्न मात्रै बाँकी छ है। अब म्याक्सिमम र मिनिमम भ्यालुहरू भनेको पोइन्ट अफ इन्फ्लेक्सनमा हुन्छ भन्ने कुरा त मैले फेरि राख्नु नपर्ला। म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुहरू ठ्याक्कै स्टेसनरी पोइन्टहरूमा हुन्छ र स्टेसनरी पोइन्टहरूमा नै के पनि हुन्छ त
स्टेसनरी पोइन्टमा स्लोपको भ्याल्यु टेन्जेन्टको स्लोपको भ्याल्यु 0 हुन्छ अथवा टेन्जेन्ट चाहिँ के हुन्छ एक्स एक्सिससँग प्यारलल हुन्छ हो त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ म्याक्सिमम र मिनिमम भ्यालुहरू आउँछ है कुनै पनि कर्भको म्याक्सिमम र मिनिमम भ्यालुहरू त्यो पोइन्टमा आउँछ अब त्यो भइसके पछाडि हामीले यसलाई के भन्नु पर्यो त भन्दाखेरि फर म्याक्सिमा अर मिनिमा भनेको म्याक्सिमम भ्यालु दिने पोइन्ट र मिनिमम भ्यालु दिने पोइन्टहरू मिनिमाको लागि चाहिँ के हुने भयो dy/dx = 0 हुने भयो यो भनेको स्टेसनरी पोइन्ट हो स्टेसनरी पोइन्टको कन्डिसन अथवा यसले भन्न खोजेको चाहिँ स्लोप अफ टेन्जेन्ट अफ कर्भ चाहिँ 0 हुन्छ भन्ने कुरा भयो अब dy/dx को भ्यालु त मैले माथि निकालेको छु 4x³ - 4x है त 4x³ - 4x यहाँबाट 4x कमन लिन सकियो भने के हुन्छ 4x कमन लिन सकियो भने x² - 1 बाँकी रहन्छ अब यो 4 लाई मैले तलपट्टि लगिदिएँ डिभाइड गर्न x = x² - 1 आयो 0/4 आयो अब यो 0/4 को भ्यालु त सिधै 0 हो केही लेख्नु परेन अब हेर्नुहोस् है यो भनेको कस्तो कन्डिसनमा गइदियो a.b = 0 भन्ने कन्डिसनमा गइदियो a.b = 0 मा कि a0 हुनु पर्यो कि b0 हुनु पर्यो दुईटा मध्ये कुनै एउटा चाहिँ 0 हुनै पर्छ है यदि छैन भने त्यहाँनेर हामीले a.b मा एउटा कुनै पनि भ्यालु 0 छैन भने त्यो चाहिँ इक्वल्स टु प्रोडक्ट 0 आउँदैन है भने पछाडि के अगाडिको 0 कि पछाडिको 0 यसलाई हामीले के लेख्छौँ इदर x = 0 or x² - 1 = 0 अब यसलाई यो के भन्न सकिन्छ x - 1 यस्तो लामो नगरौँ यो -1 लाई मैले यो -1 लाई यतातिर लगिदियो भने के हुन्छ x² = +1 भन्छ नि त or x² = ±1 को स्क्वायर किनकि -1 को स्क्वायर पनि 1 नै हो र +1 को स्क्वायर पनि 1 नै हो भनेपछि यहाँबाट के आयो त x को भ्यालु ±1 आयो है त भने पछाडि हाम्रो स्टेसनरी पोइन्टहरू के निस्कियो x = +1 -1 र 0 अब जाउँ माथि फेरि ल हेर्नुहोस् कस्तो खुसी हुन्छ ठ्याक्क आयो नि पोइन्ट +1 -1 र 0 तीनटा पोइन्ट आयो नि हैन खुसी लाग्यो ल अब हामी हेर्छौँ यसले म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ म्याक्सिमम भ्यालु दिन्छ मिनिमम भ्यालु दिन्छ कुन भ्यालु दिन्छ भन्ने कुराको लागि चाहिँ हामीले के गर्छौँ यसलाई लगेर सेकेन्ड डेरिभेटिभमा लगेर चेक गर्छौँ सेकेन्ड डेरिभेटिभमा कसरी राख्ने फर x = 1 x = -1 अनि x = 0 तीनटा पोइन्टहरू हामीले निकालेको थियौँ त्यो पोइन्टहरूलाई चाहिँ लगेर हामीले सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने भयौँ d²/dx भनेको के हुने भयो सेकेन्ड डिग्री डेरिभेटिभको भ्यालु 12x² - 4 है त 12 टाइम्स x² भनेको 1 को स्क्वायर -4 यो भनेको के भयो 12 1 12 -4 8 भनेको ग्रेटर देन 0 आमा ग्रेटर देन 0 ले के दिन्छ मिनिमम है यसले मिनिमम भ्यालु दिन्छ भनेर लेख्न सक्नुहुन्छ तलपट्टि र अर्को आउँछ d²/dx यो भनेको के हुने भयो त के हुने भयो यो भनेको 12 टाइम्स -1 को स्क्वायर -4 -1 को स्क्वायर भनेको 1 हो 12 1 12 -4 भनेको 8 आयो यो भनेको ग्रेटर देन 0 हो र ग्रेटर देन 0 ले सधैँ के भ्यालु दिन्छ मिनिमम भ्यालु दिन्छ यो कुरा नि सकियो अब आउँछ x = 0 भन्ने पोइन्ट यो पोइन्टमा चाहिँ d²y/dx = 12 × 0 - 4 यो भनेको कति आयो अब यसको भ्यालु त 0 भइहाल्यो केही लेख्नु परेन -4 आयो -4 भनेको के हो अलवेज स्मलर देन 0 भन्ने बित्तिकै के दिन्छ म्याक्सिमम ल हेर्नुहोस् है 0 मा म्याक्सिमम अरूमा मिनिमम मजा आयो हेर्नुहोस् है म्याक्सिमम भ्यालु 0 मा अघि नै भनेको होइन मजा आयो मिनिमम भ्यालु आहा कस्तो मजा आयो होला है हेर्दाखेरि ल यसरी हामीले गर्न सकिन्छ है भिजुअलाइजेसन इज द बेस्ट थिङ यु क्यान एभर डु है ल अब अर्को कुरा छ यो भइसके पछाडि पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गरेको छ पोइन्ट अफ इन्फ्लेक्सनमा पनि मैले यो पोइन्टहरू त दिएको थिएँ एउटा नेगेटिभमा आउँछ एउटा पोजिटिभमा आउँछ भनेर र दुईटा पोइन्टहरू कहाँ लिएर आउँछ भन्ने कुरा पनि पहिल्यै भनिदिइहाल्छु है म यो पोइन्टहरू हेर्दाखेरि 0 र 1 अनि -1 को बिचमा कतै आउँछ है एउटा नेगेटिभ एउटा पोजिटिभ दुईटा पोइन्टहरू आउँछ भनेर मैले गेस गरिसकेको छु र पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो पोइन्ट हो त्यस्तो पोइन्ट हो जुनले एउटा कुनै कर्भ कन्भेक्स भएर घुम्दैछ भने कन्क्लेभ बनाइदिन्छ
कन्क्लेभ हुन स्टार्ट गर्छ र यदि त्यो कन्क्लेभ भएर घुमिरहेको छ भने त्यो पोइन्टदेखि चाहिँ त्यो कर्भ कन्भेक्स हुन स्टार्ट गर्छ है। त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ? पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। र अब पोइन्ट अफ इन्फ्लेक्सनको कन्डिसन के थियो? पोइन्ट अफ इन्फ्लेक्सनको कन्डिसन भनेको सेकेन्ड डिग्री डेरिभेटिभ 0 हुने। पोइन्ट अफ इन्फ्लेक्सनमा सेकेन्ड डिग्री डेरिभेटिभ चाहिँ 0 हुन्छ है। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हो? यो हो, यसको भ्यालु 0 हुन्छ अरे। अर 12x² माइनस 4 मात्रै कि 4x4 इजिकल्स टु 0 हुन्छ अरे। यो भनेको कति आयो त? x² 12x² यो -4 यतापट्टि गयो भयो +4 अर x² भनेको 4/12 आयो है त। 4/12 आयो, यो भनेको कति आयो? काटियो 3 आयो है त। 3 आयो अर यसलाई x² इक्वल्स टु के हुन्छ? अन्डर रुट 1/3 प्लस र माइनस। यो किन भयो भन्ने कुरा बुझाउँछु है। किनकि 1/3 अन्डर रुट 1/3 को स्क्वायर भनेको कति हो? 1/3 नै हो र माइनस 1/3 यस्तोको पनि स्क्वायर कति नै हो? 1/3 नै हो र 1/3 दुइटै यहाँनिर छ। मैले यहाँनिर स्क्वायर लेखिदिएँ भने कुरा मिल्यो नि माथिसँग, किनकि माथि के आएको थियो? 1/3 आएको थियो। भने पछाडि भ्यालुहरू देख्नुभयो नि के आउने रहेछ। ल यो भनेको के भयो त? अर x इक्वल्स टु प्लस माइनस अन्डर रुट 1/3। यसलाई अलिकति मिलाएर लेख्नु पऱ्यो भने प्लस माइनस 1/√3 पनि लेख्न सकिन्छ। ल अब फेरि माथि मजा लिन जाऊँ त। यहाँनिर हेर्नुहोस् है, मैले के भनेको थिएँ? पोइन्टहरू दुईवटा आउँछ, प्लस र माइनसमा आउँछ भनेको थिएँ एउटा कुरा, र अर्को चाहिँ 0 देखि 1 को बिचमा आउँछ र 0 देखि -1 को बिचमा आउँछ। यो पोइन्ट र यो पोइन्ट प्रेडिक्ट गरेको थिएँ र ठ्याक्कै मिल्यो है। ल यो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन भयो र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। नेपाल अनलाइन स्कुलको भिडियोहरू फलो गर्दै गर्नु होला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।